हिन्दू शब्दको अर्थ हो एक चोर, दुई डाकु, तीन गुलाम। फेरि पनि ध्यान दिएर सुन्नुहोला। ती व्यक्तिहरू जो चोर हुन्, जो डाकु हुन् र जो गुलाम हुन् तिनलाई हिन्दू भनिन्छ भनेर यस प्रकार परिभाषित गरिएको रहेछ। अब यो कहाँ परिभाषित गरियो भनेर त्यो पनि म तपाईहरुलाई बताउन चाहन्छु। हिन्दू शब्दमाथि बडा निन्दनीय, कानले सुन्नै नसक्ने अर्थ लगाइएको रहेछ इतिहासमा। यो कुरा मलाई पहिला थाहा थिएन, यो पछि मात्र थाहा भएको। अब कस्तो कस्तो निन्दनीय अर्थ लगाइएको रहेछ, कानले सुन्न पनि नसक्ने। कृपया सबैले ध्यान दिएर सुन्नुहोला। हिन्दू शब्दको अर्थ हो एक चोर, दुई डाकु, तीन गुलाम। फेरि पनि ध्यान दिएर सुन्नुहोला। ती व्यक्तिहरू जो चोर हुन्, जो डाकु हुन् र जो गुलाम हुन् तिनलाई हिन्दू भनिन्छ भनेर यस प्रकार परिभाषित गरिएको रहेछ। अब यो कहाँ परिभाषित गरियो भनेर त्यो पनि म तपाईहरुलाई बताउन चाहन्छु। यो 1964 मा लखनऊमा एउटा शब्दकोश प्रकाशित भएको थियो। त्यो शब्दकोशको नाम थियो लुघेत ई किशोरी। ध्यान दिएर सुन्नु होला, लुघेत ई किशोरी। अब यहाँ लेख्दाखेरि अब यहाँ राम्रोसँग नलेखिएको होला, तर यो शब्दकोश 1964 मा लखनऊमा प्रकाशित भएको थियो र यो चाहिँ पर्सियन शब्दकोश रहेछ। यो हिन्दी भाषाको शब्दकोश पनि होइन, फारसी भाषाको शब्दकोश है। पर्सियनलाई फारसी पनि भन्छ। हो, त्यहाँ चाहिँ हिन्दू शब्दलाई यस प्रकार अर्थ लगाइएको रहेछ कि जो चोर हुन्, जो डाका हुन् र जो गुलाम हुन् तिनलाई हिन्दू भनिन्छ भनेर। र यही शब्दकोशको आडमा विधर्मीहरूले हिन्दूहरूलाई यिनै शब्दले गाली गर्ने गर्दछन्। जो चोर हुन्, जो डाकु हुन् तिनीहरूलाई हिन्दू भनिन्छ भनेर निन्दा आलोचना गर्ने गर्छन्। त महानुभाव, यो सवाल बार बार उठ्ने गरेको छ। यो हिन्दू शब्द आयातित हो भन्ने गरिन्छ। केही विद्वानहरूको पनि यस प्रकार मत रहेको छ, विशेष गरी इतिहासकारहरू भन्ने गर्दछन् कि यस्तै जस्तै पर्सियन, यो फारसी शब्दकोशमा यस्तो घृणित अर्थ दिएको छ हिन्दू शब्दमाथि। त्यसकारणले गर्दाखेरि यो हिन्दू शब्द भनेको यो हामीहरूलाई होच्याएर, गिराएर, हामीहरूलाई तल पारेर प्रदान गरिएको आयातित शब्द हो। यो केही इतिहासकारहरू यस्तो मान्दछन् र स्कुल कलेजमा पनि विशेष गरी यही कुरा पढाइने गर्दछ कि यो हिन्दू शब्द भनेको यो पर्सियन, फारसीहरूले नै दिएको गिराएर। त के यो साँच्चै हो त? यो सत्य हो त? यो जुन हिन्दू शब्द, यो शब्द हिन्दूहरूलाई गिराएर नै दिएको हो त? यस्तो मान्यता पनि छ कि यो हिन्दू शब्द भनेको सिन्धु नदीभन्दा पूर्वतिर बस्ने जो मानिसहरू छन् यिनीहरूलाई पर्सियनहरूले दिए। अब कसैले पर्सियनहरूले दिएको नाम भन्दछन्, कसैले अरबियनहरूले दिएको नाम भन्दछन्। कोही इतिहासकारहरूले चाहिँ यो मुसलमानहरूले दिएको नाम भन्दछन्। पर्सियनहरूको शब्दकोशमा स छैन, त्यसकारणले गर्दा उनीहरूले यो सिन्धु नदीभन्दा पूर्वतिर बस्नेहरूलाई यिनीहरूले हिन्दू भनिदिए। किन भन्दा उनीहरूमा यो स शब्द उच्चारण छैन। त प्रिय भक्त भागवत, यो पनि त्यति यथार्थ प्रामाणिक प्रमाण होइन, यसमा कुनै प्रामाणिकता छैन। यदि पर्सियनहरू स शब्द उच्चारण गर्न नसक्ने, स शब्द उच्चारण गर्दा उनीहरूलाई अप्ठ्यारो हुने भएदेखि पर्सियन यो शब्द नै नहुनुपर्ने, परहियन हुनुपर्ने।
पर्सियनमा कति धेरै शब्दहरू छ जुन सबाट बनेको छ। यदि त्यहाँ यो स शब्द नै नहुने भएदेखि त परहियन हुनुपर्ने, त त्यो भएको छैन। कसैको के पनि भनाइ छ भन्दाखेरि मुसलमानहरूले दिएको नाम हो। त मुसलमानले कसरी दियो, जबकि मुसलमानहरू पनि मुसलमान भन्दछन्, मुहलमान त त्यहाँ भनिँदैन। उनीहरू पनि संस्कृत भन्दछन्, संस्कृत त भन्दैनन्। त यो पनि त्यति प्रामाणिक विचार होइन कि उनीहरू स शब्द उच्चारण गर्न सक्दैनथे, त्यसमा अप्ठ्यारो मान्दथे। त्यसकारणले गर्दाखेरि हिन्दू भनिदिए, सको सट्टा हिन्दू, सिन्धु नदीभन्दा पूर्वतिर बस्नेलाई हिन्दूहरू भनेर भनिदिए। त यो पनि त्यति प्रामाणिक विचार होइन। रोमिला थापा र डिएन झा नाम गरेका दुई हिन्दू विरोधी इतिहासकारले हिन्दू शब्द अरेबियनहरूले दिएका हुन् भनेका थिए, तर उनीहरूले त्यसको कुनै प्रामाणिक प्रमाण दिन सकेका छैनन्, दिएका थिएनन्। बस यो कहावत एउटा बोलीचालीमा भयो। पर्सियनहरूले स भन्न नजानेर ह भनेका हुन् भनेर यो त्यति मात्रै भयो, त्यति मात्रै प्रमाण भयो, त्योभन्दा अरू प्रमाण छैन। न त्यसको कुनै शिलालेख छ, न त्यसको कुनै ऐतिहासिक ग्रन्थ नै छैन, केही पनि छैन। अनि त्यसै गरी युरोपेली सिद्धान्त अनुसार के भनिएको छ भन्दा, केही युरोपेली लेखकहरूले हिन्दू शब्द पर्सियनबाट अपभ्रंशित भएर आएको हो, पर्सियनहरूले स उच्चारण गर्न नसकेर ह उच्चारण गरेका कारण हिन्दू भएको हो भन्ने छ। त यो सिद्धान्त पनि सही होइन भनेर अहिले भर्खर हामीहरूले कुराकानी गऱ्यौँ। किन भन्दा पर्सियन भाषामा धेरै स, यो पर्सियन भन्नेमै स छ हैन। त्यसकारणले यो पनि त्यति यथेष्ट प्रमाण मानिएन। त महानुभाव, अब कसैको मनमा लाग्न सक्ला, हाम्रो वैदिक शास्त्रमा हिन्दू नाम उल्लेख गरिएको छ कि छैन। आजभन्दा केही वर्ष अगाडिसम्म म पनि यही विचार मान्दथेँ कि वास्तवमा यो जुन हिन्दू शब्द छ, यो हिन्दू शब्द भनेको मुसलमानहरूले दिएको शब्द हो। हामीहरूलाई गिराएर, होच्याएर, जस्तै हामी कसैलाई चाहिँ गिराएर जिस्काउनु पर्यो भनेदेखि ए काले, ए भ्यान्टे भन्दछौँ, त्यस्तै नाम दिएका हुन् वास्तवमा हामीहरूलाई हेप्नको लागि। तर यो हिन्दू हाम्रो होइन, यो शब्द हाम्रो होइन, यो आयातित नाम हो भनेर म पनि विश्वास गर्दथेँ। तर कालान्तरमा जब मैले विद्वानहरू र शास्त्र आदिको अनुशीलन गरेँ, त मैले यो पत्ता लगाएँ कि वास्तवमा यो हिन्दू शब्द भनेको न कुनै पर्सियनहरूले दिएका हुन्, न कुनै मुसलमानहरूले नै दिएका हुन्, न विदेशीहरूले हेपेर प्रदान गरेको यो नाम हो, होइन। यो हिन्दू शब्द यो हाम्रो प्राचीन वेद शास्त्र पुराणबाटै आएको हो भन्ने कुरा यो मैले बुझ्न सकेँ। अब महानुभावहरूले यो कुरा कतिसम्म बुझ्न सक्नुहुन्छ त्यो त उहाँको हातमा हो। हेर्नुहोस्, यो भने कस्तो भन्दाखेरि मलाई याद छ एकपटक एक हिन्दू युवकले मलाई प्रश्न गरेका थिए। प्रश्न के थियो भन्दाखेरि, तपाईहरू अप्रत्यक्ष रूपले क्रिश्चियन धर्म प्रचार गरिरहनु भएको छ। अनि मैले ती युवकलाई सोधेँ, कसरी क्रिश्चियन धर्म प्रचार गरिरहेका छौँ हामीहरूले, प्रमाण दिन सक्नुहुन्छ? ती युवकले भने, तपाईहरू कृष्णलाई परमेश्वर भन्नुहुन्छ, परमेश्वर कृष्ण परमेश्वर। यो अप्रत्यक्ष रूपले क्रिश्चियन धर्म प्रचार गरेको होइन र? मैले सोधेँ, कसरी यो क्रिश्चियन धर्मको प्रचार भयो, तपाईँले के बुझ्नुभयो भन्नुहोस् त भनेर सोधेँ। ती युवकले भने, यो जुन परमेश्वर शब्द छ, यो शब्द त हाम्रो शब्द होइन, हाम्रो हिन्दू शब्द होइन, हामी त भगवान भन्दछौँ। यो परमेश्वर त क्रिश्चियनहरूको शब्द हो। चर्चमा क्रिश्चियनहरू प्रत्येक पटक प्रे गर्दा, प्रार्थना गर्दा परमेश्वर परमेश्वर भन्छन्। त यो परमेश्वर शब्द त क्रिश्चियनहरूले भित्राएका हुन्, तर तपाईँ परमेश्वर कृष्ण भन्नुहुन्छ, त यसको मतलब तपाईँ अप्रत्यक्ष रूपमा क्रिश्चियन धर्मकै सपोर्ट गरिरहनु भएको छ, प्रचार गरिरहनु भएको छ। यस प्रकार एक हिन्दू युवकले मलाई प्रश्न गर्नुभयो।
यथार्थमा भन्नुपर्दा यी हिन्दू युवक निश्चित रूपले जिज्ञासु त थिए, तर यिनलाई आफ्नो शास्त्र, यिनलाई आफ्नो वेद भागवतको ज्ञान थिएन। त्यस कारणले गर्दाखेरि यिनले यस्तो किसिमको प्रश्न गरे। यिनलाई यतिसम्म पनि थाहा रहेछ कि यो परमेश्वर शब्द, यो शब्द इसाईहरूको शब्द होइन, यो शब्द हाम्रै वेदशास्त्रको शब्द हो, भागवत गीताको शब्द हो। यतिसम्म पनि उसलाई यो ज्ञान रहेनछ। हेर्नुहोस् है, यथार्थमा क्रिस्चियनहरूले चाहिँ यो परमेश्वर शब्दलाई हाम्रो शास्त्रबाट लिएर प्रयोग गरेका हुन्। अब श्रीमद् भागवत गीतामा परमेश्वर शब्द उल्लेख गरिएको छ। भागवत गीता 11.3मा अर्जुनले भगवान कृष्णलाई परमेश्वर भनेर प्रार्थना गरेका छन्। एवमेतद्यथा तत्त्वम् आत्मानं परमेश्वर द्रष्टुमिच्छामि ते रूपम् ऐश्वर्यं पुरुषोत्तम। अनुवाद यस प्रकार छ। अर्जुन भन्नुहुन्छ, हे परमेश्वर, हे परम पुरुष, यद्यपि मैले हजुरको वास्तविक रूप आफ्ना अगाडि देखिरहेको छु, तर पनि म हजुरको त्यो विश्व रूपको दर्शन गर्न चाहन्छु, जसद्वारा हजुर समस्त विश्व ब्रह्माण्डमा व्याप्त हुनुहुन्छ। ल, परमेश्वर शब्द भगवत गीतामा प्रयुक्त भयो। भगवत गीता कति हजार कति करोड वर्ष पुरानो शास्त्र, यो त अब स्वयं भगवत गीतामै बताइयो। लगभग 12 करोड वर्ष पुरानो। पछि त भगवानले कुरुक्षेत्र मैदानमा अर्जुनलाई पुनर्वाचन गर्नुभएको। अनि त्यसै गरेर गर्ग संहितामा पनि बताइयो, इन्द्रजी भगवान कृष्णसँग प्रार्थना गर्नुहुन्छ, त्वं देवदेवः परमेश्वरः प्रभु पूर्णः पुराण पुरुषोत्तमोत्तमः परात्परस्त्वं प्रकृतेः परो हरिर्मा पाहि पाहि ददुपते जगतपते। गर्ग संहिता गिरिराज खण्ड 4.2मा यस प्रकार इन्द्रजी हात जोडेर श्रीकृष्णसँग प्रार्थना गर्नुहुन्छ, हजुर देवताहरूका पनि देवता, सर्वसमर्थ्य पूर्ण परमेश्वर, पुराण पुरुष, पुरुषोत्तम उत्तम, प्रकृतिभन्दा पनि पर तथा परात्पर श्रीहरि हुनुहुन्छ। ल, यहाँ पनि परमेश्वर शब्दको प्रयोग भयो सबैतिर। यो कुनै क्रिस्चियन शब्द होइन। त जब मैले यस प्रकार ती युवकलाई बताएँ, उनले पछि बुझे कि वास्तवमा यो हाम्रै शब्द हो भनेर। त यो हिन्दू शब्दको प्रयोग पनि यसै गरी भएको हो। यथार्थमा यो हिन्दू शब्द आयातित शब्द होइन, जस्तो आजकल भन्ने गरिन्छ, इस्लामहरूले दिए, पर्सियहरूले दिए, त्यस्तो होइन। यथार्थमा यो हिन्दू शब्द हाम्रो वेदशास्त्रबाटै आएको शब्द हो। यसको प्रयोग त्यति धेरै भएन, तर पनि यो हाम्रै शास्त्र, हाम्रै विद्वान शास्त्रकार महापुरुषहरूद्वारा नै यो हिन्दू शब्दलाई ल्याइएको हो शास्त्रबाट। त यहाँ म केही प्रमाणहरू दिन चाहन्छु, शास्त्रीय प्रमाण, जसमा यो हिन्दू शब्द हाम्रै विभिन्न शास्त्रहरूबाटै आएको, यो कुनै विदेशीहरू पर्सियनहरूले दिएको होइन भनेर यथेष्ट प्रमाण प्राप्त गर्न सकिन्छ। पर्सियन समाजको स्थापना 700 वर्ष ईसा पूर्वमा भएको थियो, अर्थात् लगभग 2900 वर्ष पहिले। तर पर्सियन समाज हुनुभन्दा हजारौँ वर्ष अगाडिदेखि हिन्दू शब्द प्रचलनमा छ। जस्तै पर्सी सभ्यताभन्दा अगाडि एउटा ग्रन्थ थियो जसलाई विशालाक्ष्य भनिन्छ, जुन शिवजीद्वारा रचित बारहस्पत्य शास्त्र हो, जसको संक्षेपीकरण बृहस्पतिजीले गर्नुभएको थियो, जसलाई बृहस्पति आगम पनि भनिन्छ। त्यहाँ हिन्दू शब्द प्रयोग गरिएको छ। अनि माधव दिग्विजय नामक एक बडा प्राचीन ग्रन्थ छ, त्यहाँ पनि उल्लेख गरिएको छ। अब हिन्दू शब्द नै लेखिएको छ, ओमकार मूल मन्त्राढ्य पुनर्जन्म दृढाशय गोभक्तो भारत गुरु हिन्दुर्हि सन दोषक हिंसया दुयते चित्तम तेन हिन्दुरीतिरितः। अब यो श्लोकको अर्थ के हो भन्दाखेरि, ओमकार जसको मूल मन्त्र हो, पुनर्जन्ममा जसको दृढ आस्था छ, भारतले जसको प्रवर्तन गरे तथा जो हिंसाका निन्दक हुन्, तिनीहरूलाई हिन्दू भनिन्छ भनियो। माधव दिग्विजय नामक यो प्राचीन शास्त्रमा है। अब ओमकार जसको मूल मन्त्र हो, यथार्थमा ओम शब्द पनि
श्रीकृष्णकै नाम हो। भगवद् गीताको अध्याय 8-9 पढेपछि हामीहरूले राम्रोसँग बुझ्न सक्दछौँ। अनन्त नामहरू छन्, त्यसमध्ये ओमकार पनि कृष्णकै नाम हो। यो हामीले जानौँ। अब अगाडिपट्टि बताइएको छ, बृहस्पति आगममा हिमालयात् समारम्भ्य यावत् इन्दु सरोवरम तम देव निर्मितम देशम हिन्दुस्थानम प्रजक्षते। ल, स्पष्ट रूपले बताइएको छ, बृहस्पति आगममा हिमालयदेखि प्रारम्भ भएर इन्दु सरोवर अर्थात् हिन्द महासागरसम्मको यस देवनिर्मित देशलाई हिन्दुस्तान भनिन्छ। हिन्दुस्थानम प्रचक्षते। ल, मिल्यो नि त? हिन्दू शब्द कुनै आयातित शब्द होइन नि, यथेष्ट प्रमाणहरू छ। सर्वप्रथम मलाई अचम्म के लाग्छ भन्दाखेरि, यो जुन वास्तवमा हिन्दूहरू खस्किएको कुन समयदेखि भन्दाखेरि, जब यो पाश्चात्यहरूले यो भारतवर्षमा विशेष गरी भारतमा अधिपत्य जमाए, त्यसपछि बिस्तारै बिस्तारै हिन्दू शास्त्रलाई अपभ्रंशित गरे। हिन्दू शास्त्र केही आडमा त्यसलाई गलत तरिकाले म्यानिपुलेसन गरेर हिन्दूहरूमा हिन्दुत्वप्रति गलत अवधारणा फैलाए। त्यसपछि मात्रै हिन्दू धर्म खस्किएको, हिन्दू समाज भ्रष्ट हुँदै गएको। न त त्योभन्दा अगाडि हिन्दू समाज बडा कट्टर समाज थियो, बडा कट्टर समाज। मुगलले आक्रमण गर्यो, आक्रमणका धेरै इतिहास छ नि। हिन्दू समाजका यत्रा यत्रा मूर्तिहरू, यत्रा यत्रा मठ मन्दिरहरू भत्काउने, तोड्ने होइन। मुगलहरूको पालामा त उनीहरूको जब भनेको त्यही हुन्थ्यो कि कसरी हुन्छ यी हिन्दूहरूको मन्दिरहरू सत्यानाश पारौँ, यिनीहरूलाई निमिट्यान्न पारौँ भन्ने थियो। यति हुँदाहुँदै पनि हिन्दूहरू एकदम कट्टर थिए। उनीहरूले कहिले पनि आफ्नो हिन्दुत्वलाई त्यागेनन्। उनीहरू कहिल्यै इस्लाम अथवा ती जो मुगलहरूको चाहिँ गुलाम बनेनन्। यथार्थमा आफ्नो धर्म बेचेनन्। त्यस्तो प्रगाढ आस्था, त्यस्तो प्रगाढ विश्वास थियो। यतिसम्म चैतन्य चरितामृतमा प्रसङ्ग आउँदछ, हामी चैतन्य चरितामृतमा पढिरहेका छौँ कि कसैले पनि आफ्नो हिन्दू धर्म कम्प्रोमाइजै गर्दैन थियो के। कम्प्रोमाइज भनेको हिन्दू धर्ममाथि सम्झौता नै गर्दैन थियो। कसैले त्याग्दैन थियो हिन्दू धर्म। यतिसम्म कि यदि कुनै मुसलमानले हातमा जल लिएर कुनै हिन्दूमाथि छर्किदियो भनेदेखि अब हिन्दू समाजले त्यो जुन जल छर्किएको हिन्दू छ त्यसलाई बहिष्कार गरिदिन्थे। अब तिमी हिन्दू होइनौ, तिमी इस्लाम भयो, जाऊ अब इस्लामतिर भनेर बहिष्कार गरिदिन्थे। यति कट्टर थियो हिन्दू समाज त्यो समयमा। अहिले जस्तो होइन, यतिसम्म कट्टर थियो, यतिसम्म कट्टर। अरे जल छर्किँदा शुद्ध इस्लामले, मुसलमानले जल छर्किँदाखेरि पनि बहिष्कृत हुनुपर्ने त्यस्तो समय थियो। र यहाँ हामीहरूले चैतन्य चरितामृतमा यो त कविराज गोस्वामीले स्पष्ट लेख्नु नै भएको छ यो कुराको प्रसङ्ग। जल छर्किँदाखेरि उनीहरू हिन्दू समाजबाट बहिष्कृत हुन्थे। हिन्दूहरू यति कट्टर थिए कि उनीहरू गैर हिन्दूको हातबाट पानी शुद्ध पिउँदैन थिए। शरीरमा एक थोपो पानी खस्यो भने पनि, छर्किए कसैले भने पनि हिन्दू त्याग्नु पर्थ्यो। त्यतिसम्म कट्टर थियो हिन्दू त्यो समयमा। जबकि त्यत्रा इस्लामहरूको चाहिँ अधीनमा बस्नु परेको थियो, तर पनि ज्यान दिन तयार, तर हिन्दुत्वलाई त्याग्न नतयार होइन। इतिहास छ नि त हाम्रो शास्त्र। अब यस्तो हिन्दू समाज, यस्तो कट्टर हिन्दू समाज, यस्तो विश्वास थियो हिन्दू समाज कि अब हिन्दू समाजलाई कसैले चाहिँ तिमीहरूलाई चाहिँ पर्सियनहरूले स भन्न नजानेर तिमीहरूलाई हिन्दू भनेको, तिमीहरूलाई यो नाम दिएको, लौ तिमीहरू यो नाम लिऊ, तिमीहरू यो ट्याग लिऊ भनेको भरमा यस्तो कट्टर समाजले स्वीकार गर्छ? यो सम्भव छ? स्वीकार गर्छ? पानी छर्किँदा शुद्ध हिन्दू समाजबाट बहिष्कार गर्ने समाजले जो पर्सियनहरू छन्, इस्लामहरू छन्, उनीहरूले दिएको हिन्दू नाम स्वीकार गर्छन्? गर्छन् होला? यो सम्भव छ? बरु मृत्यु स्वीकार गर्न तयार हुन्छन्। तर हिन्दू समाजका यी महान महान विचारकहरू, यी हिन्दूहरूले कदापि यो स्वीकार गर्न सक्दैन। यथार्थमा अरू पनि थुप्रो प्रमाण छ यस विषयमा, तपाईँलाई म बताउँछु। जस्तै अर्को एक स्थानमा पनि बताइएको छ मेरु तन्त्रमा, यो शैव तन्त्र हो। हिनम च दुष्यतेव हिन्दू ऋत्युच्यति प्रिय। जो अज्ञानता तथा हीनतालाई त्याग्दछन् तिनलाई हिन्दू भनिन्छ। यो के तन्त्र? मेरु तन्त्रमा बताइएको है। यहाँ पनि त बताइयो
जो अज्ञानता तथा हीनतालाई त्याग्दछन् तिनलाई हिन्दू भनिन्छ। अनि श्लोक कल्पद्रुम नाम गरेको एउटा प्राचीन बङ्गाली शब्दकोश छ। बडा बडा विद्वान एकदम चतुर्वेदी त्रिवेदीहरू महान महान हिन्दू विद्वान समाजहरू मिलेर चाहिँ आचार्यहरू मिलेर चाहिँ यो शब्दकोश तयार गर्नुभएको थियो अरे भनेर मैले सुनेको है। अब यस्तो हिन्दू शब्दकोश श्लोक कल्पद्रुममा पनि हिन्दू शब्दको प्रयोग भएको छ कि अब उहाँहरू मूर्ख हुनुभयो? विदेशीहरूले विशेष गरी परसीहरूले हेला गरेर दिएको यस्तो तुच्छ शब्दलाई उहाँहरूले आफ्नो शब्दकोशमा उल्लेख गर्नलाई स्पष्ट लेखिएको छ त्यस शब्दकोशमा, हिनम दुष्यति इति हिन्दुम, अज्ञानता हीनता त्यागीलाई नै हिन्दू भनिन्छ। यो प्राचीन बङ्गाली शब्दकोश है, एकदम विद्वान संस्कृत आचार्यहरू भाषाविदहरू उहाँहरू मिलेर बनाउनु भएको एकदम प्रचलित हो यो श्लोक कल्पद्रुम। अनि त्यसै गरी आएर पारिजात हरणमा यो एउटा प्राचीन नाट्य ग्रन्थ हो, त्यसमा पनि बताइयो हिनस्ति तपसा पापान देही कान दुष्ट मानसन हेतिभिः शत्रुवर्ग चहस हिन्दुर विधियते। ल हेर्नुहोस् है, जसले आफ्नो तपद्वारा शत्रुहरूको र दुष्टहरूको तथा पापहरूलाई नाश गर्दछ उसैलाई हिन्दू भनिन्छ। ल त्यहाँ पनि बतायो पारिजात हरणमा पनि। पारिजात हरण भनेको भगवान कृष्णले स्वर्गबाट पारिजात हरण गरेर ल्याउनु भएको यस प्रसङ्गमा एउटा प्राचीन नाट्य ग्रन्थ छ, त्यो ग्रन्थमा है। कालिका पुराण अब वेदव्यासजीद्वारा रचित। कसै कसैको मनमा प्रश्न उठा, ल ठिक छ यी अरू जति पनि अब यो जस्तै पारिजात हरण श्लोक कल्पद्रुम अब यी त जो विद्वानहरू हुनुहुन्छ उहाँहरूले रचना गर्नुभयो, आचार्यहरूले रचना गर्नुभयो, त वेदव्यासजीको कुनै शास्त्र यस्तो छ जहाँ वेदव्यासजी त अब एकदम प्रामाणिक हुनुहुन्छ, पुराणहरूका सङ्कलनकर्ता, सबै पुराणहरू उहाँले रचना गर्नुभयो, रचना भने सङ्ग्रहित गर्नुभयो। अब उहाँको कुनै पुराण संहितामा यसको प्रसङ्ग छ त? हिन्दू शब्द आउँछ? छ त। मेरुतन्त्रमा पनि बताइयो हिन्दू धर्म प्रलोभतारो जायन्ते चक्रवर्तिन हीनम च दुषयत्येव हिन्दू रीत्यर्चुयते प्रिय। र यस प्रकार बताइयो सबैतिर। भविष्य पुराणमा बताइयो, भविष्य पुराण त अब हामीले सुनेका छौँ, व्यास रचित हो। हेर्नुहोस् वास्तवमा जुन पुराणहरू छन् व्यासजीद्वारा रचित सबै पुराणहरू, यी सबै धर्मनिष्ठ सन्तहरूले यी सद्ग्रन्थहरूलाई बडा सम्मान गर्नुहुन्छ, यिनका प्रमाणहरूलाई प्रामाणिक मानिन्छ। एउटा ग्रन्थ विश्वास गर्ने अर्को ग्रन्थ विश्वास नगर्ने यस्तो भन्ने हुँदैन। यी सबै प्रामाणिक ग्रन्थहरू हुन्, धर्मनिष्ठहरूले सबैलाई उत्तिकै सम्मान गर्नुहुन्छ। त भविष्य पुराणमा पनि बताइयो प्रतिसर्ग पर्व 5.36मा सप्त सिन्धु तथैव च हप्त हिन्दुर याव नीचः। हेर्नुहोस् है, सप्त सिन्धु तथैव च हप्त हिन्दुर याव नीचयः स्पष्ट बताइएको छ। अब यहाँ प्रसङ्ग के छ भन्दाखेरि विदेशीहरूले विशेष गरी पाश्चात्यहरूले मुसलमानहरूले यदि के लेखेका छन् भनेदेखि हामीहरू त्यो स्वीकार गर्छौँ, त्यो विश्वास गर्छौँ, हो त्यो सही हो, त्यो एकदम सही हो, त्यो प्रामाणिक हो। हिन्दूको बारेमा गिराएर हिन्दू शब्द भनेको चोर डाका लुटेरा भनेर यस प्रकार भनेको हामी हो त्यो सत्य हो भन्न पछि पर्दैनौँ। किन भन्दा अहिले संसार अङ्ग्रेजीकरण भएको छ, पाश्चात्यहरूले जे भने त्यसैलाई मान्ने, उनीहरूले गलत नै भने पनि उनीहरूको भर्सन उनीहरूको सिद्धान्तलाई सही मान्ने। त्यसमा हामीहरू हाम्रो शास्त्र हाम्रा आचार्य हाम्रा विद्वानहरूले के भन्नुभएको छ त्यतातिर हामी जाँदैनौँ। उनीहरूले जे भने सही भने बस उनीहरूको सिद्धान्त सही, यो हाम्रो मान्यता भयो कि अहिले। तर हाम्रा विद्वानहरूले लेखेको कुरा पनि त यसो पल्टाउने गरौँ, बुझ्ने चेष्टा गरौँ, अनि पो थाहा हुन्छ हैन। त हामी उतापट्टि प्राथमिकता दिन्छौँ, त यतापट्टि प्राथमिकता दिनु आवश्यक छ। कसै मलाई प्रश्न गर्नुभयो भागवत गीतामा कहाँ छ त हिन्दू शब्द, भागवतमा त कहाँ छ त? छैन। त्यसैले यो हिन्दू शब्द आयातित हो। अरे शास्त्र केवल भगवत गीता र श्रीमद् भागवत मात्रै छैन, शास्त्र अनगिन्ती छ, अनगिन्ती। अब हिन्दू शब्द भगवत गीतामा छैन भनेर यो हिन्दू शब्द आयातित हो भन्न पनि मिल्दैन।
हामीले अहिले भर्खरै यत्र प्रमाणहरू दियौँ कि हिन्दू शब्द हाम्रो संस्कृत लिपिमै उल्लेख गरिएका प्राचीनभन्दा प्राचीन लाखौँ वर्ष अगाडिका शास्त्रहरूमा पाइयो, भविष्य पुराणमा पाइयो। चैतन्य चरितामृत हामीले पढिरहेका छौँ, अहिले पाठ गरिरहेका छौँ। चैतन्य चरितामृतमा कविराज गोस्वामी जो महाप्रभुका कृपापात्र विद्वान हुनुहुन्छ, उहाँले शुद्ध हिन्दू शब्द कति प्रयोग गर्नुभएको छ। जस्तै आदिलीला सप्तदश परिच्छेद अर्थात् 17औं अध्यायमा कति ठाउँमा उहाँले हिन्दू शब्द उल्लेख गर्नुभएको छ। नगरे नगरे हिन्दू र धर्म बाढीला अपार, हरिहरि ध्वनि बिना नाही सुनि आर। नगरमा हिन्दू धर्म एकदमै बढिरहेका छन्, हरिहरिको ध्वनि चारैतिर गुन्जायमान भइरहेको छ। यो मुसलमान काजीसँगको प्रसङ्गमा यहाँ उल्लेख गरिएको छ। अनि आरम्लेच्छा कहे हिन्दू कृष्ण कृष्ण बलि, हाँसे कान्दे नाचे गाए गाडी जाए धुली। हरि हरि करी हिन्दू करे कोलाहल, पातशाह सुनिले तोमार करिबे कफल। ल हेर्नुहोस्, अब कति ठाउँ छ, धेरै ठाउँ छ। हिन्दू शास्त्रे ईश्वर नाम महामन्त्र जानी, सर्वलोक सुनिले मन्त्रेर वीर्य है हानि। हैन, त धेरै प्रमाणहरू छ वास्तवमा। अब कविराज गोस्वामी यदि यो हिन्दू शब्द यो हाम्रो वेदोक्त हाम्रै शास्त्रको शब्द नभएको भएदेखि कविराज गोस्वामी जस्ता यस्ता महान चैतन्य चरितामृतका रचनाकार, भगवानका भक्त, महाप्रभुका कृपापात्रले किन यस्तो शब्द लेख्नुभयो त? यदि चोर डाका लुटेरा भनेर हिन्दूलाई हेपेर हेला गरेर दिएको शब्द हो भनेदेखि उहाँले उल्लेख नगर्नुपर्ने, यो हिन्दू शब्दलाई नै चैतन्य चरितामृतमा नराख्नुपर्ने, तर राखियो। त यसको मतलब विद्वानहरूले स्वीकार गर्नुभएको छ कि यो हिन्दू शब्द वास्तवमा यो वैदिक शब्द नै हो, यो कुनै आयातित शब्द होइन।